छोटो समयमा क्रिकेटमा लोभलाग्दो छलाङ मारेका क्रिकेटर एवं नेपाली राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछाने नाबालिग बलात्कार प्रकरणमा अनुसन्धानमा तानिएका छन् गत भदौ पाँच गते राति काठमाडौँको एक होटलमा आफूलाई बलात्कार गरेको भनी सत्र वर्षीय किशोरीले प्रहरीमा ज्वाहरी दिएपछि लामिछाने अनुसन्धानको घेरामा तानिएका हुन् काठमाडौँको एक छात्रावासमा बस्ने र बाह्र कक्षा पढ्ने ती किशोरी लामिछानेसँग सामाजिक सञ्जाल स्न्यापच्याट मार्फत नजिकेकी थिइन् लामी छानेको व्यक्तित्वबाट प्रभावित भई भेट्ने इच्छा राखेपछि लामी छानेले बोलाएर एक होटलमा लगी मदिरामा लठ्याएर आफूमाथि अपराध गरेको ती किशोरीको आरोप छ अहिले क्यारेबियन लिग सिपिएल खेल्न वेस्ट इन्डिजमा रहेका उनलाई प्रहरीले स्वदेश झिकाउने प्रक्रिया अघि बढाएको छ तर अहिलेसम्म लामी छानेका तर्फबाट कुनै प्रतिक्रिया सार्वजनिक भएको छैन केन्या विरुद्ध टी ट्वेन्टी र एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला जितेर बुधबार ट्रफी सहित नेपाल फर्किएको राष्ट्रिय क्रिकेट टोलीमा खासै उत्साह थिएन न त कप्तान सन्दीप लामिछाने नै साथमा थिए लामिछाने केन्याबाट क्यारेबियन प्रिमियर लिग सिपिएल खेल खेल्न विदेशमा पुगेका बेला यता तिनै लामिछानेको अनपेक्षित खबरले देशै तरङ्गित भयो लामिछाने केन्या जानु अघिको दिन अर्थात् भदौ पाँच गते एक नाबालिकालाई बलात्कार गरेको आरोप प्रहरी वृत्त गौशालामा दर्ता भएको छ ती सत्र वर्षीय किशोरीले लामी छानेले आफूलाई भेट्न बोलाएर कारमा राखी भक्तपुरको नगरकोट पुर्याएको र त्यहाँ आफूले बस्न नमानेपछि मध्यरातमा काठमाडौँको एक होटलमा ल्याएर मदिरामा लट्याएर पटक पटक बलात्कार गरेको जाहारीमा उल्लेख गरेकी छन् म हस्टेल बसेर कलेजमा पढ्छु क्रिकेट खेलसँगै सन्दीप लामी छानेको फ्यान भएको हुँदा हाम्रो कुराकानी सामाजिक सञ्जाल स्न्यापच्याट र वाट्सएप मार्फत हुन्थ्यो त्यो दिन उहाँसँग कुरा भयो म आउँछु त लिन भन्नुभयो त्यो किन्या जानु अघिल्लो दिन थियो मेरो हस्टल भएको वानेश्वरमा आफैले गाडी चलाएर आउनुभएको थियो हामी सिधै भक्तपुर गयौँ साँझ पर्न लागेको थियो मैले आठ बजेपछि हस्टल बन्द हुने बताएपछि उहाँले एकछिन एकछिन एक भन्दै ढिला गर्नुभयो एघार बजिसकेपछि होटलमा जाने प्रस्ताव गर्नुभयो पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनमा पुग्दा मैले दुईवटा कोठा लिन भने पनि उहाँले एउटा मात्र कोठा लिनुभयो मलाई त्यही राति लट्ठ्याएर पटक बलात्कार गर्नुभयो मङ्गलबार जाहारी दर्ता हुने बित्तिकै प्रहरीले पीडितको स्वास्थ्य जाँच गरायो पीडितले आफूलाई लगिएको होटल भनिएको ठाउँको सिसी क्यामेराका दृश्य सङ्कलन गर्यो प्रहरीले सबै विधि र प्रविधि उपयोग गरी सूक्ष्म अनुसन्धान गरिरहेको छ सा। साथै तत्काल फेला परेका प्रमाणका आधारमा पक्राउ गरी अनुसन्धान गर्नुपर्ने देखिएकाले त्यो प्रक्रिया पनि अघि बढाएको प्रहरीको भनाइ छ हाल क्रिकेट खेल्न विदेशमा रहेका लामी छाने सहज रूपमा नेपाल नफर्किए सम्बन्धित देशको प्रहरीसँग समन्वय गरेर भए पनि झिकाउने तयारी छ वृत्त गौशालामा केस दर्ता गरेर अनुसन्धान सुरु भएको छ यो अनुसन्धान पनि त्यहाँको विशेषज्ञ अनुसन्धान अधिकृत र जिल्ला प्रहरी परिसर काठमाडौँको संयुक्त जोइन्ट टिम छ यो टिमले चाहिँ अनुसन्धान आजबाट चाहिँ सुरु गरिसकेको नै छ अहिले उहाँ चाहिँ विदेश बाहिर आउनुहुँदा चाहिँ यहीँ भएको भए अहिले हामी हाम्रो अनुसन्धान अधिकृतहरूले अनुसार उहाँलाई एरेस्ट गर्ने प्रहरीको डिटेन्सनमा राख्ने कुराहरू भइ नैहाल्छ र विदेश बाहिर भएको हकमा पनि अनुसन्धान अधिकृतहरूले अनुसन्धान गर्दै जाँदा सम्मानित अदालतको आदेश मार्फत त्यसको आधारमा हाम्रो अब जी भनौँ न गभर्मेन्ट गभर्मेन्ट यहाँको प्रहरीले त्यहाँको प्रहरीलाई अनुसन्धान पनि गर्न सकिने भयो र अर्को जुनै गर्न सकिन्छ चा। लामिछानेमाथि लागेको आरोप पुष्टि भए उनलाई दसदेखि बाह्र वर्षसम्म कैद सजाय हुन सक्छ मुलुकी अपराध संहिता अनुसार पीडित सोह्रदेखि अठार वर्षसम्म भए दसदेखि बाह्र वर्षसम्म कैद हुन्छ यसमा अदालतले पीडितलाई क्षतिपूर्ति पनि भराउन सक्छ क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथुकी काठमाडौँ